भोक लाग्दा दिन दुखीको आहारा हौ तिमी, हरेक ठाउँमा सहयोग गर्ने दिन दुखीको सहारा हौ तिमी। हरि भण्डारीको आज जन्मदिन परेको छ, हाल जापानमा हुनुहुन्छ। सबैभन्दा पहिला त आदर्श गृह नेपालको तर्फबाट हरिजीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। विशेष त गरेर आज आफ्नो जन्मदिनको पावन अवसरमा जहाँ दुःख छ, जहाँ पीडा छ, त्यस्तो ठाउँमा मलम लगाउनको लागि जन्मदिनको पावन अवसर पारेर आदर्श गृहका प्यारा भान्जीहरूको राम्रो घर बन्दैछ। त्यो घर बन्दै गर्दा केही इटा म थप्छु भनेर करिब 45,000 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। हुन त म पुल बन्ने गर्छु, तपाईँले दिएको फुललाई जस्ताको तस्तै पुल बनेर यहाँसम्म ल्याउने काम गर्छु। यति धेरै माया गरिदिनु भएकोमा, यति धेरै प्रेम गरिदिनु भएकोमा सम्पूर्ण भान्जीको तर्फबाट हामीले तपाईँलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। आदर्श गृहमा आउँदाखेरि प्राय हामीले बाबु नानीहरूलाई धेरै देखाउँदैनौँ, किनकि आफ्ना आफ्ना समस्याहरू हुन सक्छन्, आफ्ना आफ्ना पीडा हुन सक्छन्। आज ती भान्जीहरूलाई देखायौँ भने उहाँको अनुहारमा पीडा झल्किन सक्छ। त्यही भएर हामीले तपाईँले दिएको दानलाई जस्ताको तस्तै भिडियो मार्फत तपाईँसँग पुर्याइदिएका छौँ। जस्तो सुकै परिस्थितिमा गर्न सक्नु सामना, आज परेको जन्मदिनको तिमीलाई शुभकामना शुभकामना। टाढा रहेर पनि मलाई एउटा मित्रताको नाममा, साथीको नाममा, रगतको नाता भन्दा माथि सम्झेर यो विश्वास गरिदिनु भएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु। टिकटकमा HM हरि छ भने जापानमा रहेर आफ्नै व्यवसाय गर्नुभएको छ। अझै फलोस्, अझै फुलोस् मामा भनेर यी भान्जीहरूले सधैँभरि पुकार्न पाउनुहुनेछ, किनकि तपाईँ हाम्रो हातमा उहाँहरूको भविष्य छ। उहाँहरूलाई कस्तो बनाउने भनेर फेरि पनि सहयोगी दातालाई धन्यवाद दिन चाहन्छु। र हाल जापानमा रहनुहुने सामाजिक व्यक्तित्व हरि भण्डारीजी प्रति जन्मदिनको अनगिन्ती शुभकामना, सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र आदर्श गृह नेपाल परिवारको तर्फबाट। यति बेला हजुरले आफू 7 समुद्र पार रहे तापनि आफ्नो जन्मभूमिमा रहेका आफूभन्दा कम अवसर प्राप्त भाइ बहिनीहरूको रहेको संस्था यस आदर्श गृह नेपालको भवन निर्माणका लागि जुन सहयोग गर्नुभएको छ, यहाँको यस सहयोगप्रति हृदयदेखि नै विशेष आभार व्यक्त गर्न चाहन्छु। र यस अवसरको संयोजन गर्नुहुने आदरणीय संस्थाका कार्यसमिति सदस्य हुनुहुन्छ आदरणीय मामा एमलाल भण्डारीज्यूप्रति पनि हृदयदेखि नै विशेष धन्यवाद। यो संस्था नितान्त हजुरहरू जस्तै सहयोगी मनका धनी आदरणीय व्यक्तिहरूको साथ सहयोगबाट सञ्चालन रहेको संस्था हो। आज हजुर पनि जोडिनु भएको छ। भोलिका दिनहरू पनि